नमस्ते साथीहरू। आज म बिल्कुलै एउटा नयाँ भिडियो लिएर तपाईहरु सामु उपस्थित भएको छु। मेरो यस च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने अवश्य पनि सब्स्क्राइब गरिदिनु होला। हामी कुनै एउटा मोबाइललाई एक ठाउँमा राखेर वा फिक्स गरेर त्यसले खिचेका कुरा अर्को मोबाइलमा सजिलै कसरी हेर्न सकिन्छ, अथवा हाम्रो मोबाइललाई कसरी रिमोट क्यामेरा वा एउटा CCTV जस्तै बनाउन सकिन्छ भन्ने विषयमा एउटा भिडियो लिएर आएको छु। मन परेमा लाइक, कमेन्ट र शेयर गरिदिनु होला। आउनुहोस् साथीहरू, अब हामी भिडियोतर्फ लागौं। यस च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब बटनमा टच गर्नुहोला र सँगै रहेको बेल आइकन दबाउनुहोला, लाइक गर्नुहोला, साथै आफ्नो साथीहरूसम्म पुर्याउनको लागि यसका लागि हामीलाई एउटा एप्सको आवश्यक पर्ने गर्छ र सो एप्स डाउनलोड गर्नको लागि हामी प्ले स्टोर ओपन गरौँ र त्यहाँ हामी saycheese भनेर हामीले टाइप गरेर यसलाई सर्च गरौँ र यसरी खुल्नेछ र नक्सा देखिहाल्नु भयो। मेरोमा अलरेडी इन्स्टल भएको छ र म यसलाई अपडेट गर्छु र यसलाई म ओपन गर्छु र केही सेटिङहरू मिलाउनु पर्ने हुन्छ। र हामीले डन गर्ने। यहाँ केही सेटिङहरू मिलाउनु पर्ने हुन्छ र हामी अलाउ अलमा टच गर्ने। अलाउमा टच गरिसकेपछि अलाउ गर्ने, यसलाई पनि फेरि अलाउ गर्ने, फेरि पनि अलाउ गर्ने र फेरि पनि अलाउ गर्ने र यसरी खुल्नेछ। र अर्को मोबाइलमा पनि हामीले यो एप्सलाई यसरी इन्स्टल गरेर यसरी नै सेटिङहरू मिलाउनु पर्ने हुन्छ। र साथीहरू, यहाँ हेर्नुहोस्, मैले दुईवटामै सेटिङहरू मिलाइसकेको छु र म यसरी ओपन गर्नेछु। एउटा मैले स्यामसङ मोबाइल लिएको छु र अर्को आइटेल लिएको छु र यसमा पनि म ओपन गर्छु। ओकेलाई गो गर्ने। ओके, त्यहाँ लेखेको छ कनेक्ट लेखेको छ दुईवटामै र माथि हेर्नुहोस् आइटेल, स्यामसङमा आइटेल लेखेको छ र आइटेलमा चाहिँ स्यामसङ ग्यालेक्सी लेखिरहेको छ र यिनीहरूको यसरी चाहिँ हामीले कनेक्ट गर्ने। दुईवटालाई कनेक्टमा टच गरेर दुईवटालाई नै हामीले कनेक्ट गर्ने र हेर्नुहोस् अब यसरी कनेक्ट भएको छ। ओके, मैले स्यामसङलाई उठाउँदैछु र त्यसले खिचेका कुराहरू अब आइटेलमा हेर्नुहोस् यसरी देखा पर्नेछ। हेर्नुहोस्, म यसरी दृश्यहरू एउटाले खिच्दैछु र अर्कोमा चाहिँ यसरी देखिँदैछ। म बाहिरको दृश्यहरू यसरी खिच्दैछु र ती दृश्यहरू चाहिँ अर्कोमा देखिँदैछ र यसले चाहिँ एउटा रिमोट क्यामेरा अथवा सीसी क्यामेराकै काम गर्नेछ। ओके, मैले यहाँ एउटा सामान लिएर राखेको छु र म यो सामानलाई चाहिँ स्यामसङले खिच्दैछु र त्यसको दृश्य चाहिँ आइटेलमा हेर्नुहोस् त्यहाँ पर देखिरहेको छ। यसरी नै हामीले
कुनै पनि ठाउँमा चाहिँ एउटालाई फिक्स गरेर अर्कोलाई चाहिँ आफूसँग राखेर कुनै पनि दृश्य CCTVमा जस्तै हेर्न सक्नेछौँ। ओके साथीहरू, अब यसलाई फेरि हामी चेन्ज पनि गर्न सक्छौँ। जस्तो कि अब आइटेलले खिच्ने र सामसुङमा हेर्ने पनि हामी गर्न सक्छौँ। जस्तै यहाँ हेर्नुहोस्, अहिले चाहिँ सामसुङले खिचिरहेको छ र आइटेलमा हामी हेर्दैछौँ। त्यहाँ एउटा सेटिङ छ, त्यहाँ गएर चाहिँ हामीले टच गऱ्यौँ भने अब के हुन्छ त भन्दाखेरि आइटेलले खिच्ने गर्छ र सामसुङमा हामी देख्ने गर्छौँ। ल हेर्नुहोस् यसरी। ल हेर्नुहोस् साथीहरू, हामीले एउटा सेटिङ अथवा त्यहाँ गएर टच गरेर चाहिँ हामीले यसरी